स्वागत छ यहाँहरुलाई। आज हामी क्लास 12 को फाइनल अकाउंट को पार्ट 2 लिएर यहाँ उपस्थित भएका छौं। यो भिडियोमा चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट 12 वटा एडिशनल इन्फर्मेसन को ट्रिटमेन्ट र बोर्ड एक्जाममा सोधेको फाइनल अकाउंट को इजिएस्ट र इन्ट्रेस्टिङ वेमा क्वेशन सल्भ गरी प्रेजेन्ट गर्ने छौं। एकदम इजी इन्ट्रेस्टिङ छ, केयर गर्नु होला। एडिशनल इन्फर्मेसनमा जानुभन्दा पहिला हामी यहाँ क्वेशन प्याटर्न को कुरा गरौँ। क्वेशनमा तपाईलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ लास्ट इयर को र त्यसपछि यसरी एडिशनल इन्फर्मेसन दिएको हुन्छ। यो जुन तपाईहरु एडिशनल इन्फर्मेसन हेर्दै हुनुहुन्छ यसलाई हामी भन्छौं अनहिडन एडिशनल इन्फर्मेसन। है, एडिशनल इन्फर्मेसन दुई नेचरको हुन सक्छ, एउटा हिडन हुन्छ अर्को अनहिडन हुन्छ। यो चाहिँ अनहिडन हो जुन कि हामी नर्मली हेर्न सक्छौं, ठीक छ। अर्को एउटा हिडन हुन्छ, त्यो हिडन भन्नाले तपाईको यो ट्रायल ब्यालेन्स भित्र दिएको हुन्छ। अब यहाँ हामीले यो बुझ्न जरुरी छ कि एडिशनल इन्फर्मेसन को नेचर या ट्रिटमेन्ट के हुन्छ त। त्यो एडिशनल इन्फर्मेसन कहीं दुई ठाउँमा रेकर्ड हुन्छ, मिनिमम दुई ठाउँमा र म्याक्सिमम तपाईको तीन ठाउँमा रेकर्ड हुन सक्छ। हामी प्राय दुई ठाउँमै बुझिरा आउँछौं, ठीक छ। त्यो एडिशनल इन्फर्मेसनलाई दुई ठाउँमा रेकर्ड गर्नु छ भन्न खोजेको तीनवटा अकाउन्ट मध्ये कहीं एक ठाउँमा, जस्तै हामीसँग ट्रेडिङ अकाउन्ट छ, प्रॉफिट लस अकाउन्ट छ, प्रॉफिट लस एप्रिसिएसन अकाउन्ट छ। यो तीनवटा अकाउन्ट मध्ये कहीं एक ठाउँमा र अर्को चाहिँ ब्यालेन्स सिटमा। त्यसरी गरी दुई ठाउँमा रेकर्ड हुने हुन्छ एडिशनल इन्फर्मेसन। अब चाहिँ कुरा गरौँ एडिशनल इन्फर्मेसनमा आउने पोइन्ट को ट्रिटमेन्ट कसरी गर्ने त। पहिलो हामीले यहाँ राखेको छौं क्लोजिङ स्टक। तो यदि तपाईलाई क्लोजिङ स्टक बाहिर दिँदैछ अथवा एडिशनल इन्फर्मेसनमा दिँदैछ भने यो दुई ठाउँमा रेकर्ड हुन्छ। हामीले डिस्कस गरिसक्यो कहाँ कहाँ त। ट्रेडिङ अकाउन्ट को क्रेडिट साइडमा र त्यसपछि तपाईको ब्यालेन्स सिट को करेन्ट एसेट भन्ने जुन हेडिङ थियो या एसेट्स को करेन्ट एसेट्समा रेकर्ड गर्नु है। तो दुई ठाउँमा कहाँ कहाँ गयो त। ट्रेडिङ को क्रेडिट साइडमा, ब्यालेन्स सिट को एसेट को करेन्ट एसेट भन्ने हेडिङमा रेकर्ड गर्नु होला यदि एडिशनल इन्फर्मेसनमा छ भने। यदि तपाईको ट्रायल ब्यालेन्स भित्र दिएको छ भने त्यो एडिशनल इन्फर्मेसन हैन। त त्यो हैन भने तपाईको कहीं एक ठाउँमा जान्छ र कहाँ जान्छ त सिधै तपाईको ब्यालेन्स सिटमा जान्छ है। ट्रायल ब्यालेन्स भित्र दिएको चाहिँ ब्यालेन्स सिटमा, तर बाहिर दिएको छ भने यो दुई ठाउँमा, ट्रेडिङ अकाउन्ट को क्रेडिट साइड र ब्यालेन्स सिट को एसेट साइड। अब यसमा चाहिँ अब कन्फ्युजन के हुन्छ त। क्लोजिङ स्टक को भ्यालु तपाईलाई दुईवटा दिन सक्छ। एउटा त कस्ट प्राइस दिन सक्छ, अर्को तपाईले मार्केट प्राइस दिन सक्छ। त जहिले पनि केयर गर्नु होला, कुनै पनि चीज हामी कम्पनीमा रेकर्ड गर्दै छौं भने त्यसको कस्ट प्राइसले रेकर्ड गर्छौं हैन, मार्केट प्राइसले रेकर्ड गर्दैनौं। किनभने हाम्रो कन्सेप्ट के हो त, कस्ट कन्सेप्ट हामी फलो गर्नुपर्ने हुन्छ एकाउन्टिङमा हैन। हो त त्यो कस्ट कन्सेप्टले गर्दा क्लोजिङ स्टक को भ्यालु जहिले पनि कस्ट प्राइस हुन्छ त्यो प्राइसले रेकर्ड गर्नु होला, ठीक छ। अर्को छ हाम्रो एडिशनल इन्फर्मेसन आउटस्ट्यान्डिङ, अनपेड, स्टिल टु बी पेड, पेबल या एक्सपेन्सेस ड्यू। यो सब भनेको एउटै हो है। आउटस्ट्यान्डिङ बनोस् क्वेशनमा, अनपेड बनोस्, स्टिल टु बी पेड बनोस्, पेबल बनोस् या एक्सपेन्सेस ड्यू बनोस्। यसको चाहिँ रेकर्डिङ दुई ठाउँमा हुन्छ। के हो त, कहाँ कहाँ हुन्छ त। एड विथ रिलेटेड, यो जेसँग रिलेटेड छ त्यससँग जोड दिनु होला। जस्तै स्यालेरी दिएको छ ट्रायल ब्यालेन्समा अनि बाहिर भनेको छ आउटस्ट्यान्डिङ स्यालेरी। त यो आउटस्ट्यान्डिङ स्यालेरी स्यालेरीसँग रिलेटेड हो, सो स्यालेरीमा जोड दिनु होला। जेसँग रिलेटेड छ, रेन्ट को आउटस्ट्यान्डिङ दिएको छ या रेन्ट को पेबल दिएको छ भने रेन्टसँग जोड दिनु होला। यति केयर गर्नु होला। आउटस्ट्यान्डिङलाई के गर्नु छ, जोड्नु छ। आउटस्ट्यान्डिङलाई जोड्नु छ र आउटस्ट्यान्डिङ भनेको तिर्नु पर्ने। त तिर्नु पर्ने भनेको त लायबिलिटीज पनि हो नि त। हो त लायबिलिटीजमा हेराउनु पर्ने हुन्छ। ब्यालेन्स सिट को करेन्ट लायबिलिटीजमा यो पोइन्टलाई हाल्दिनु होला। कुनलाई त, आउटस्ट्यान्डिङ या अनपेडलाई, स्टिल टु बी पेडलाई या पेबल जे पनि भन्नुस्, जे पनि दिन सक्छ है तपाईलाई। अर्को छ डिप्रिसिएसन। त डिप्रिसिएसन भनेको खर्च हो हैन, जुन चाहिँ फिक्स एसेट्स को भ्यालु घट्नु हैन। त फिक्स एसेट्स को भ्यालु घट्नु भनेको यसरी बुझ्नु होला, यो पीएल प्रॉफिट लस अकाउन्ट को डेबिट साइडमा रेकर्ड हुन्छ र फिक्स एसेट्स को भ्यालु घट्नु भनेको एसेट्स को भ्यालु घट्यो। त जुन एसेट्स को भ्यालु घट्यो त्यो चाहिँ एसेट साइडबाट लेस गरिदिनु होला। जस्तै प्लान्ट मेसिनरीमा तपाईको डिप्रिसिएसन छ भने प्लान्ट मेसिनरीबाट डिप्रिसिएसनलाई लेस गर्नु होला। यो कहाँ कहाँ रेकर्ड हुने भयो, प्रॉफिट लस अकाउन्ट को डेबिट साइडमा। अर्को लेस फ्रम एसेट, जुन एसेटसँग रिलेटेड छ त्यहाँबाट लेस गरी प्रेजेन्ट गर्नु होला। अब हाम्रो छ 4 नम्बरमा प्रपोज डिभिडेन्ड। त प्रपोज डिभिडेन्डमा पनि दुईटा ट्रिटमेन्ट कहाँ कहाँ रेकर्ड हुन्छ त त्यो हेरौँ। प्रॉफिट लस एप्रोप्रिएसन को डेबिट साइड, जुन चाहिँ हामीले फर्स्ट पार्टमा डिस्कस गरिसकेको छौं, र त्यसपछि तपाईको लायबिलिटीज को प्रोभिजनमा हैन, ब्यालेन्स सिट को जुन लायबिलिटीज भन्ने हेडिङ थियो, लायबिलिटीज को लास्ट को जुन प्रोभिजन थियो त्यो प्रोभिजन भित्र हाल्दिनु होला प्रपोज डिभिडेन्डलाई। अब यसमा चाहिँ के छ कि कतिपय केसमा तपाईलाई प्रपोज डिभिडेन्ड को अमाउन्ट दिरा हुन्छ 10,000 20,000 यसरी भनेर दिदिन सक्छ, अथवा के पनि भन्न सक्छ भने प्रपोज डिभिडेन्डलाई एट द रेट 10% 20% भनेर, मतलब रेटमा दिन सक्छ, अमाउन्टमा दिन सक्छ। त्यो अमाउन्टमा दियो टेन्सन छैन, तर तपाईलाई रेटमा दिएको छ भने अमाउन्ट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त केयर गर्नु होला। प्रपोज डिभिडेन्ड चाहिँ जहिले पनि केसँग रिलेटेड हुन्छ, पेड अफ क्यापिटल, पेड अफ क्यापिटलसँग रिलेटेड हुन्छ। पेड अफ क्यापिटल यो भने के हो त, मानिदिउँ शेयर क्यापिटल छ तपाईको 1 लाख हैन,
र कल्स इन एरियर छ 20,000 त कल्स इन एरियर माइनस गरिसकेपछि कति आयो 80,000 यो 80,000 लाई हामी भन्छौँ पेड अफ क्यापिटल त क्वेसनमा तपाईलाई शेयर क्यापिटल दिएको छ र हेर्नु होला कल्स इन एरियर छ कि छैन यदि कल्स इन एरियर छ भने माइनस गरिदिनु होला माइनस गरिसकेपछि जुन अमाउन्ट आउने छ त्यसको चाहिँ त्यति % क्याल्कुलेट गर्नु होला जस्तै तपाईलाई प्रोपोज डिभिडेन्ड 10% भन्यो त 10% कतिको त पेड अफ क्यापिटल हो हैन यति केयर गर्नु होला कुनै बेला तपाईलाई शेयर क्यापिटल दिन सक्छ र कल्स इन एरियर दिदैन त त्यो शेयर क्यापिटल नै के हो त पेड अफ क्यापिटल हो यदि कल्स इन एरियर छैन भने माइनस गर्नु पर्दैन सिधै मानिलिउँ कल्स इन एरियर नदिएको भए सिधै 1 लाख को तपाईले के गर्नु पर्थ्यो 10% या कति छ प्रोपोज डिभिडेन्ड त्यति क्याल्कुलेट गरिदिनु पर्ने हुन्छ अनि अमाउन्ट आउँछ है केयर गर्नु होला प्रोपोज डिभिडेन्ड पर्सेन्टेजमा दिएको छ भने त्यो भ्यालु कहाँबाट निकाल्ने त पेड अफ क्यापिटलबाट र पेड अफ क्यापिटल कसरी आउँछ त कल्स इन एरियर माइनस गरेर कल्स इन एरियर छैन भने त्यही अमाउन्ट जति शेयर क्यापिटलको अमाउन्ट छ जस्तै 1 लाख छ त 1 लाख को त्यति % क्याल्कुलेट गरिदिनु होला अब यो कहाँ रेकर्ड भइरहेछ त प्रॉफिट लस एप्रोप्रिएसन को डेबिटमा लायबिलिटीज को प्रोभिजनमा अर्को छ ट्रान्सफर टु जनरल रिजर्भ त यो पनि प्रॉफिट लस एप्रोप्रिएसन अकाउन्ट को डेबिट साइडमा हेराउनु होला हैन बाहिर दिएको छ इन्फर्मेसन र अर्को लायबिलिटीज को जुन रिजर्भ सरप्लस भनेर हेडिङ थियो हो त्यहाँ हाल्दिनु होला रिजर्भ र सरप्लस भन्ने जुन हेडिङ थियो त्यहाँ कुनै बेला तपाईले के हुन्छ रिजर्भ या जनरल रिजर्भ भनेर त्यो ट्रायल ब्यालेन्समा दिन सकेको हुन्छ यो क्वेशनको जुन ट्रायल ब्यालेन्स हुन्छ त्यसैमा रिजर्भ दिन सक्छ तपाईले त त्यो बेला रिजर्भ दिएको छ भने भित्रको सिधै ब्यालेन्स सिटमा जान्छ याद राख्नु होला त्यो रिजर्भ सिधै ब्यालेन्स सिटमा कहीं एक ठाउँमा ब्यालेन्स सिटमा जान्छ त्यो र ब्यालेन्स सिटको कहाँ जान्छ त त्यहीमा रिजर्भ सरप्लसमा जान्छ भित्र दिएको छ भने र बाहिर दिएको छ भने यो दुई ठाउँमा रेकर्ड गर्नुपर्ने हुन्छ त यो थियो हामीले 5 वटा प्रेजेन्ट गर्नु अब यसपछि अरु हेरौँ 7 वटा प्रोभिजन फर ट्याक्स को चाहिँ अब ट्रिटमेन्ट हेरौँ प्रोभिजन फर ट्याक्स यदि एडिसनल इन्फर्मेसनमा छ भने कसरी ट्रिट गर्ने त प्रॉफिट लस अकाउन्ट को डेबिट साइडमा राख्नु होला र त्यसपछि ब्यालेन्स सिट को लायबिलिटी साइडमा राख्नु होला है लायबिलिटी को जुन प्रोभिजन भन्ने हेडिङ थियो त्यसमा प्रेजेन्ट गर्नु छ अब यसको के त अमाउन्ट क्याल्कुलेसन को लागि सुन्नु प्रोभिजन फर ट्याक्स जेनरली के हुन्छ तपाईलाई अमाउन्ट मा दिन्छ जस्तै प्रोभिजन फर ट्याक्स 10,000 5,000 दिन्छ कुनै बेला तपाईलाई पर्सेन्टेज मा दिन सक्छ प्रोभिजन फर ट्याक्स एट द रेट अफ 10% 25% हैन अफ नेट प्रॉफिट यो जुन ट्याक्स हुनेछ प्रोभिजन फर ट्याक्स जुन हुनेछ नेट प्रॉफिट को हुनेछ हैन त अब यसको लागि यदि तपाईले पर्सेन्टेज मा दिएको छ भने त्यो बेला कसरी क्याल्कुलेट गर्ने त प्रोभिजन फर ट्याक्स अमाउन्ट कसरी क्याल्कुलेट गर्ने त्यसको लागि तपाईले के गर्नु पर्यो प्रॉफिट लस अकाउन्ट को डेबिट साइड को जे रेकर्ड हुन्छ क्वेशनबाट त्यो सब राख्दिनु होला क्रेडिट साइड को सब राख्दिनु होला अब यो क्रेडिटबाट भनेको यो इन्डाइरेक्ट इन्कमबाट यो सबै एक्सपेन्सेसलाई घटाउनु होला कति आउँदैछ मानिदिउँ सबै इन्कम जोड्दाखेरि हामीसँग 1 लाख पुग्यो इन्कम जोड्दा 1 लाख एक्सपेन्सेस 90,000 है त भनेपछि यहाँ घटाउनु छ भने 10,000 प्रॉफिट आउँदैछ अहिले हैन त यो 10,000 को अब यो कति भनेको छ प्रोभिजन फर ट्याक्स कति पर्सेन्ट मानिदिउँ 10% भन्नु होला त 10,000 को 10% निकाल्नु होला अनि यहाँ राख्नुहुन्छ टु प्रोभिजन फर ट्याक्स 1,000 10% त 1,000 हुन्छ नि त 1,000 अनि त्यसपछि अब तपाईले टु नेट प्रॉफिट भनेर 9,000 या मतलब कति हुन्छ त्यो राख्नु पर्ने हुन्छ केयर गर्नु होला जब प्रोभिजन फर ट्याक्स मा पर्सेन्टेज दिएको हुन्छ त्यो बेला सबै इन्डाइरेक्ट इन्कमहरु यहाँ राख्दिनु होला इन्डाइरेक्ट एक्सपेन्सेसहरु राख्दिनु होला इन्कमबाट एक्सपेन्सेस घटाइदिनु होला जुन ब्यालेन्स आउँछ त्यसको क्याल्कुलेसन गर्नु होला त्यसको पर्सेन्टेज भ्यालु निकाल्नु होला त्यो आउँछ प्रोभिजन फर ट्याक्स र त्यही अमाउन्ट कहाँ जान्छ प्रॉफिट लस को डेबिट साइडमा र ब्यालेन्स सिट को लायबिलिटीज को जुन प्रोभिजन भन्ने हेडिङ थियो त्यहाँ रेकर्ड हुन्छ अर्को चाहिँ इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट त यो चाहिँ हिडन इन्फर्मेसन आउँछ जस्तै तपाईको क्वेशनमा 12% इन्भेस्टमेन्ट भनिदिन्छ क्वेशनमा हैन यसरी भनिदिरा हुन्छ त इन्भेस्टमेन्ट तपाईले मानिदिउँ दिएको छ 1 लाख त यसको 12% त 12,000 हो हैन त त्यो 12,000 मध्ये मानिदिउँ प्रॉफिट लस त्यो ट्रायल ब्यालेन्समा तपाईको इन्कम साइडमा 3,000 दिएको छ 12,000 पाउनु पर्ने हो इन्ट्रेस्ट अनि कहीं इन्भेस्ट गर्नु भएको छ अब त्यहाँ ब्याज आइरहेको छ त आउनु मतलब मैले पाउनु पर्ने हो इन्कम हो त के हेरायो त्यो ब्यालेन्स सरी ट्रायल ब्यालेन्सलाई हामीले के इन्फर्मेसन दिँदैछ कि 3,000 पाइसकेको छौं अहिले पनि त 9,000 उठाउन बाँकी छ नि किनभने 12% त 12,000 हुन्छ हो त त्यो 9,000 हुन्छ त्यो एक्युरेट हो त त्यो कहाँ रेकर्ड हुन्छ त भन्नु खोजेको इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट यदि बाहिर छ भने कहाँ रेकर्ड हुन्छ त प्रॉफिट लस को क्रेडिट साइड इन्कम भएको हुनाले अर्को चाहिँ ब्यालेन्स सिट को करेन्ट एसेटमा राख्दिनु होला पाउनु पर्ने अब जति छ त्यसलाई करेन्ट एसेटमा राख्दिनु होला एकदम इजी छ हामीले क्वेशन सल्भ गर्छौं त्यसमा बुझ्ने प्रयास गर्छौं नर्मल छ अर्को तपाईले एप्रिसिएसन दियो भनेको फिक्स एसेट को भ्यालु बढ्यो त बढिरहेको छ भने इन्कम हो त्यसैले पनि होला प्रॉफिट लस को क्रेडिट साइड प्रॉफिट लस अकाउन्ट को क्रेडिट साइड अर्को एड विथ एसेट जुन एसेट को भ्यालु बढ्यो
त्यसलाई इन्क्रिज गरिदिनु होला, त्यसमा यो एड गरिदिनु होला एप्रिसिएसन। जसरी डिप्रिसिएसन घटाइरहेको थियौँ यहाँ एप्रिसिएसनलाई एड गर्नु छ, इजी। अब आयो ब्याड डेब्टको। त ब्याड डेब्टमा यसरी हामीले प्रेजेन्टै गरेको छ, यहाँ क्वेसनै राखिदिएको छ। जस्तै लास्ट इयरको ट्रायल ब्यालेन्समा तपाईँलाई सन्डी डेब्टर समथिङ दिएको हुन्छ, कुनै बेला सन्डी डेब्टर दिएको छैन भने एकाउन्ट रिसिभेबल दिन सक्छ, एकाउन्ट रिसिभेबल भनेर दिएको होला, या बिल्स रिसिभेबल भनेर पनि दिन सक्छ है, यदि यो छैन भने। त मानिदिउँ सन्डी डेब्टर दिएको छ 10,000 अनि लास्ट इयरमा हाम्रो ब्याड डेब्ट छ 2,000, अर्को छ प्रोभिजन फर ब्याड डेब्ट, यो भनेको ओल्ड प्रोभिजन हो 3,000। त अब यसको ट्रिटमेन्ट के हुनेछ हेर्नु होला। क्रेडिटको त क्रेडिटमा रेकर्ड हुन्छ, त यो जुन ओल्ड प्रोभिजन छ प्रॉफिट लस अकाउन्टको क्रेडिट साइडमा राखिदिनु होला। बाई ओल्ड प्रोभिजन या प्रोभिजन फर जे छ यो हेडिङ त्यही सेम गरेर 3,000 यहाँ राखिदिनु होला। अब न्यूको लागि के गर्ने, यो जुन ब्याड डेब्ट छ एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेब्ट, त्यसलाई के गर्नु छ त भित्रको ब्याड डेब्टमा एडिसनललाई जोड्नु छ। त भित्र ब्याड डेब्ट जुन दिएको छ यो चाहिँ हाम्रो प्रॉफिट लस अकाउन्टको ट्रिटमेन्ट है, त्यसमा चाहिँ यो रेकर्ड हुन्छ। त ब्याड डेब्ट त यो चाहिँ कति छ हाम्रो 2,000, यो तपाईँले यहाँ 2,000 यहाँ बाहिर राख्नु होला। त्यसपछि एड फर्दर ब्याड डेब्ट, फर्दर ब्याड डेब्ट तपाईँलाई यहाँ दिएको छ फर्दर ब्याड डेब्ट 1,000, जति पनि बाहिर अब इन्फर्मेसन छ त्यो सबै ब्याड डेब्टमा जोड्दै आउनु होला। त फर्दर ब्याड डेब्ट सर्टकटमा मैले राखेँ 1,000। अब त्यसपछि फेरि पनि एडिसनल ब्याड डेब्ट पनि छ, एडिसनल प्रोभिजन पनि छ, के भनेको छ क्रिएट प्रोभिजन फर ब्याड डेब्ट भनेको न्यू प्रोभिजन पनि छ। अब ब्याड डेब्टसँग रिलेटेड जे बाहिर इन्फर्मेसन छ सबै कुरा ब्याड डेब्टमा एड हुन्छ, त यो पनि छ त्यसैसँग रिलेटेड। त सो एड यहाँ गरिदिनु होला, एड न्यू प्रोभिजन फर ब्याड डेब्ट भनेर। अब यसको हेर्नु होला कतिपय केसमा तपाईँलाई यसको एमाउन्टै दिएर आउँछ भनेको 10,000 5,000 1,000 यसरी, र कतिपय केसमा तपाईँले पर्सेन्टेज भ्यालु दिएर आउँछ, जस्तै यो 10% दिएको छ। त अब यो चाहिँ कसरी क्यालकुलेट गर्ने त हेर्नु होला। पहिला के गर्नु छ, जुन यो एडिसनल ब्याड डेब्ट दिएको छ तपाईँलाई फर्दर ब्याड डेब्ट यदि क्वेसनमा छ भने यो ब्याड डेब्टलाई फर्दर ब्याड डेब्टलाई सन्डी डेब्टरबाट माइनस गरिदिनु होला। जस्तै हाम्रो सन्डी डेब्टर कति छ त 10,000 छ, एडिसनल ब्याड डेब्ट यहाँ हेर्नु होला कति छ 1,000, त यो माइनस गरिदिनु होला, कति आयो 9,000। अब यो 9,000 को चाहिँ कति पर्सेन्ट निकाल्ने त 10% निकाल्ने, केयर गर्नु होला है। त 9,000 को 10% निकाल्नुहुन्छ भने 900, अब यहाँ चाहिँ त्यो 900 रेकर्ड हुन्छ। जसरी तपाईँहरूले 11 मा गर्नुभएको थियो सेम हो, अनि त्यसपछि यो जोडेर राखिदिनु होला। अब अल टुगेदर कति आउँछ त्यो गरिदिनु होला। याद के राख्नु छ, ब्याड डेब्टमा एडिसनलहरू जोड्नु छ। अब यसको तपाईँलाई एमाउन्टै दिएको हुन्छ त एमाउन्ट राख्नु होला हैन। अब यसको तपाईँको यसरी पर्सेन्टेज भ्यालु दिएको हुन्छ, त्यसको लागि के गर्नु छ हामीलाई, यो बाहिर दिएको एमाउन्टलाई डेब्टरबाट घटाउने, भित्रसँग मतलब छैन, बाहिरको चाहिँ डेब्टरबाट घटाउने अनि पर्सेन्टेज भ्यालु क्याल्कुलेट गर्ने, त्यो चाहिँ त्यसको एमाउन्ट भयो। कुनै बेला तपाईँलाई यो दिँदैन, त दिएन भने सिधै 10% निकाल्दिनु होला 10,000 को, घटाउनु पर्दैन दिएको छैन भने हैन। तर यहाँ चाहिँ हामीले दिएको छ 1,000। अर्को एउटा केस के हुन सक्छ त क्वेसनमा तपाईँलाई कुनै बेला यो ट्रायल ब्यालेन्समा ब्याड डेब्ट दिएको हुँदैन, त ठिक छ ट्रायल ब्यालेन्समा तपाईँको ब्याड डेब्ट दिएको छैन भने ब्याड डेब्टको भ्यालु 0 भयो, त यहाँ तपाईँ 0 राखेर पनि गर्न सक्नुहुन्छ हैन। ट्रिटमेन्ट त यही हुन्छ कि ब्याड डेब्टमा यो एडिसनलहरू बाहिरको इन्फर्मेसनहरू जोड्नु छ भनेर हुन्छ हैन। त यो ब्याड डेब्टै दिएको छैन भने के गर्ने त 0 बुझ्नु पर्यो हामीले, सजिलो भइहाल्यो यसको लागि। त यो थियो एउटा एक ठाउँमा ट्रिटमेन्ट। अब चाहिँ यसको अर्को ट्रिटमेन्ट कहाँ आउँछ तपाईँको ब्यालेन्स सिटमा। यो सबै ब्याड डेब्ट केसँग रिलेटेड हो त डेब्टरसँग रिलेटेड छ। त डेब्टर भनेको के हो त एसेट हाम्रो हो। त अब एसेट अब ब्यालेन्स सिटको ट्रिटमेन्ट हेर्नु होला एसेट साइडमा मेनली, यता छैन यो हाम्रो एसेट साइडमा हेर्नु होला। त एसेटमा हामीले करेन्ट यो मैले यतिकै पार्शियल हो यो हाम्रो, त करेन्ट एसेटमा हामी के गर्छौं, जुन सन्ड्री डेब्टर छ सन्ड्री डेब्टर्स कति छ हाम्रो सन्ड्री डेब्टर यहाँ 10,000 थियो, यहाँ 10,000 राख्छौं। अब योबाट यहाँ ब्याड डेब्टमा तपाईले एडिसनली जे जोड्नु भएको छ, जस्तै फर्दर जोड्नु भएको छ न्यू प्रोभिजन, यो दुवै घटाइदिनु होला। कति त भनेको लेस भनेर लेस फर्दर ब्याड डेब्ट फेरि लेस न्यू प्रोभिजन 1000 अनि फेरि 900 अनि अब जुन नेट ब्यालेन्स आउने छ त्यो यहाँ ब्यालेन्स सिटमा प्रेजेन्ट हुन्छ। बस यति नै हो जुन चाहिँ हामी क्लास 11 मा पनि गरिसकेको छौं। केयर गर्नु है, ब्याड डेब्टको बेला यसरी नै गर्नुपर्ने हुन्छ। कुनै कुनै यसमा तपाईको के हुन्छ हिडन राखिदिन्छ, फर्दर दिँदैन, ठीक छ इजी भइदियो, नर्मल क्याल्कुलेसन हुन्छ। यहाँ जे जोड्नु हुन्छ त्यो डेब्टरबाट घटाउनु पर्ने हुन्छ, बस यति केयर गर्नु होला। यो चाहिँ हाम्रो ब्याड डेब्टको ट्रिटमेन्ट हो र क्वेशनमा यो ब्याड डेब्ट इन्गेज हुन्छ नै, केयर गर्नु होला। अर्को कुरा यो भित्र दिएको जुन प्रोभिजन फर ब्याड डेब्ट छ त्यो जहिले पनि प्रॉफिट लस को क्रेडिट साइडमा रेकर्ड हुन्छ, आँखा चिम्लेर रेकर्ड गरिदिनु होला, त्यसमा दिमागै लगाउनु छैन। यो इन्फर्मेसन जुन छ तपाईको फर्दर ब्याड डेब्ट
कुनै बेला तपाईँलाई भनिदिन्छ कि ब्याड डेट इज इन्क्रिज्ड बाई 6,000 10,000 त कुरा त्यही हो है। इन्क्रिज भएको पहिलादेखि 6,000ले बढ्यो भनेको 6,000 नै अहिलेको फर्दर ब्याड डेट हो भनेर बुझ्नु होला। ठिक छ, त्यसरी क्वेसन दिइरहेको हुन्छ। यो भयो। अब चाहिँ अर्को ट्रिटमेन्ट हेरौँ। यति हामीले गरिसक्यौँ। अरू चाहिँ हेरौँ। अब यदि क्वेसनमा हामीलाई प्रिपेड एक्सपेन्सेस एडिसनल इन्फर्मेसनमा दिएको छ भने के हुन्छ त त्यसको नि हेरौँ अनि र एडभान्सको पनि हेर्छौँ हामी है। त यदि एडिसनल इन्फर्मेसनमा प्रिपेड एक्सपेन्सेस छ भने त्यसमा पनि दुईवटा कन्डिसन हुनसक्छ है। त्यो दुईवटा कन्डिसन के हुनसक्छ भने प्रिपेड एक्सपेन्सेस एउटा एक्सपायर हुनसक्छ, अर्को चाहिँ अनएक्सपायर्ड हुनसक्छ। केयर गर्नु होला। जस्तै रुम रेन्ट हैन, जस्तै कुनै रुम मैले रेन्टमा लिएको थिएँ, त्यहाँ 1 महिना बसेको थिएँ, तर मैले एडभान्समै 6 महिनाको पैसा तिर्दिएँ। 1 महिनाको 1,000 थियो त मैले 6,000 तिरिसकेको छु, तर बसेको मात्र कति छु त 1 महिना मात्र बसेको छु। त 1 मन्थ बस्छु भने यसको चार्ज त 1,000 भयो, तर मैले पे कति गरेको छु, पेमेन्ट कति गरेको छु त 6,000 भने 5,000 एडिसनली पे गरेँ। त हेर्नु होला यो केसमा 6,000 पेमेन्ट गरेको छु भने एक्सपायर कति भयो हैन, मेरो एक्ज्याक्ट खर्च कति हो त 1,000 हो नि त। 1 महिना बसेको छ त 1,000 मेरो खर्च हो। त त्यसलाई भन्छौँ एक्सपायर एक्सपेन्स है। र त्यो जहिले पनि प्रॉफिट लसको डेबिटमा रेकर्ड गरिन्छ। केयर गर्नु होला। अब जुन अनएक्सपायर छ, जस्तै मैले 6,000 पेमेन्ट गरेको छु, 1,000 एक्सपायर हो त अनएक्सपायर कति त 5,000। यो अनएक्सपायर हाम्रो कति हो त 5,000। त्यो 5,000 मैले पाउनु पर्ने हो नि, या त मैले क्यास पाउनु पर्यो, हैन भने मैले सर्भिस पाउनु पर्यो हो। त जुन पाउनु पर्ने छ फ्युचरको रिटर्न छ त्यसलाई हामी एसेस्ट भन्छौँ। त अनएक्सपायर हाम्रो एसेस्ट हो। केयर गर्नु होला है। अब यसको अमाउन्ट क्याल्कुलेसनको लागि माइनस गरिन्छ। त केयर के गर्नु होला, आउटस्ट्यान्डिङलाई जोड्नु छ र त्यो बाहेकको जति पनि आउँछ, जस्तै यो तपाईँलाई एक्सपायर अनएक्सपायर भनेर दिएको छैन, डाइरेक्ट प्रिपेड एक्सपेन्सेस प्रिपेड रेन्ट भनिदियो है। एक्सपायर केही भनेको छैन, त रेन्टसँग लेस गरिदिनु होला बस नर्मल। यो एक्सपायर अनएक्सपायर भनेर दिएको छैन भने सिधै तपाईँलाई प्रिपेड रेन्ट प्रिपेड स्यालेरी भनिदियो होला। त प्रिपेडलाई माइनस गर्नु छ, प्रिपेडलाई माइनस गर्नु छ जेसँग रिलेटेड छ। र प्रिपेड भनेको पहिला नै तिर्नु भएको छ, भोलिको दिनमा पाउनु पर्ने हो। त एसेस्ट हो। त दुईटामा कहाँ कहाँ भयो, एउटा त रिलेटेडसँग माइनस गर्नु होला, अर्को चाहिँ एसेट साइडमा सो गर्नु होला। यो भयो। अब एडभान्स पेमेन्टको पनि हामी यहाँ हेर्न सक्छौँ। अर्को छ एडभान्स इन्कम। एडभान्स इन्कम त्यसमा पनि तपाईँले दुईवटा केस राख्न सक्छ। एउटा त अर्न कमाइसकेको, अर्को चाहिँ अनअर्न। त मानिदिउँ म कहीँ काम गर्दै थिएँ, एडभान्समा 10,000 लिइहालेँ, 10,000 रुपियाँ मैले एडभान्समै लिइहालेँ र 5 दिन काम गरेँ, 5 दिनमा मैले 5,000 को काम गरिदिएको छु। कुरा बुझ्नु होला है। 10,000 एडभान्समा लिएँ, एडभान्स चाहिँ कति लिएँ, यति लिएको छु, र काम चाहिँ कतिको गरेको छु मैले अहिलेसम्म 5,000 को मैले काम गरिसकेको छु, वर्क मैले 5,000 को लागि गरिसकेको छु। यो जुन 5,000 हुनेछ त्यो चाहिँ मेरो अर्न भयो है। त्यसलाई हामी के गर्छौँ, पिएल को क्रेडिट साइड राख्छौँ इन्कम भएको हुनाले। अब अर्न भनेको 10,000 मैले लिएको थिएँ त 5,000 को काम गरिदिएँ, अहिले पनि त 5,000 छ नि त हो। त त्यो 5,000 अर्न हो, त्यसलाई हामी लाइबिलिटीज साइडमा सो गर्छौँ। ब्यालेन्स सिटको लाइबिलिटीज भनेर याद राख्नु होला, लाइबिलिटीज। अब मानिदिउँ फेरि पनि प्रिपेड जस्तै एडभान्स इन्कम भनेर त दियो हैन, एडभान्स रेन्ट एडभान्स स्यालेरी भनेर दियो, तर अर्न र अनअर्न भनेको छैन भने है, यो केस छैन भने एकदम नर्मल एडभान्स इन्कमलाई पनि लेस गर्नु होला है। आउटस्ट्यान्डिङ बाहेक सबैले लेस गरिन्छ रिलेटेडसँग। ठिक छ। र एडभान्स इन्कम भनेको लाइबिलिटीज हो हैन, यतिकै पैसा लिनु भएको छ, लोन जस्तै हो। त्यो लाइबिलिटीज भएको हुनाले करेन्ट लाइबिलिटीजमा सो गर्नुपर्ने हुन्छ। त यो दुई ठाउँमा यसलाई रेकर्ड गर्नुपर्ने हुन्छ। केयर गर्नु होला है। यसरी छैन भने डाइरेक्ट यसलाई लेस गर्नु छ रिलेटेडसँग, अर्को लाइबिलिटीजमा सो गर्नु होला। यसरी एक्सपायर अनएक्सपायर भनेर दिएको छैन भने लेस गर्नु होला रिलेटेडसँग, यसै साइडमा सो गर्नु होला। यो छ। अब यो बाहेक अर्को एउटा के आउन सक्छ तपाईलाई, त्यसको हामी हेर्न सक्छौँ। अब कुनै बेला आइदिन सक्छ प्रिलिमिनरी एक्सपेन्सेस रिटेन अफ हैन। त त्यो प्रिलिमिनरी एक्सपेन्सेस रिटेन अफ भनेको के हो, मानिदिउँ यो प्रिलिमिनरी एक्सपेन्स बाहिरतिर यो दिएको छ भने है, एक्सपेन्सेस रिटेन अफ भनेर एडिसनल इन्फर्मेसनमा दिएको छ। त कुनै बेला फुल्ली भनिदिन्छ, कुनै बेला यसरी नै दिएको हुन्छ। त तपाईँले प्रिलिमिनरी एक्सपेन्सेस ट्रायल ब्यालेन्समा दिएको होला हैन, त्योबाट यो के गरिदिनु, पहिला त यो बुझ्नु प्रिलिमिनरी एक्सपेन्सेस एसेस्ट हो, मिसलेनियस एसेस्ट हो, हामी यो बुझ्नु पर्यो। त प्रिलिमिनरी एक्सपेन्सेस रिटेन अफ भनेर बाहिर दिएको छ, त पहिलो खर्च भयो, भ्यालु घट्नु भनेको त खर्च हो, त प्रॉफिट लसको डेबिट साइडमा हेराउनु होला। र यही कुरा उता
फिक्टिसियस या मिसलेनियस एसेट को प्रिलिमिनरी एक्सपेन्सेसबाट लेस गर्नु होला। जस्तै मानिदिउँ क्वेसनमा तपाईले दिदियो प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ 10,000 अनि लास्ट इयर को ट्रायल ब्यालेन्समा प्रिलिमिनरी एक्सपेन्सेस 20,000 छ भने यसको ट्रिटमेन्ट के केमा हुनेछ त यसरी मानिदिउँ अहिले 10,000 छ त्यसको ट्रिटमेन्ट पहिला हेरिहालौँ के केमा हुनेछ। प्रॉफिट लस को डेबिट साइडमा, अर्को चाहिँ ब्यालेन्स शीट को एसेटबाट लेस हुन्छ। एसेट को त पनि कुन त फिक्टिसियसबाट लेस गर्नु है, लेस गर्नु होला। म यहाँ लेखिदिरहेको छु अब कुन एसेट रिलेटेड एसेटसँग त्यसको ट्रिटमेन्ट के हुन्थ्यो। जस्तै 20,000 थियो, 10,000 के भइसकेको छ रिटर्न भइसकेको छ, त यो 10,000 तपाईको प्रॉफिट लस एकाउन्टको डेबिटमा हाल्दिनु होला। अनि अब एसेट्सको जुन मिसलेनियस हेडिङ थियो त्यो मिसलेनियसमा प्रिलिमिनरी एक्सपेन्सेस 20,000 अनि लेस गरिदिनु होला रिटर्न अफ भ्यालु, रिटर्न अफ कति त 10,000। अब नेट जुन ब्यालेन्स आउने छ त्यो चाहिँ हामी यहाँ सो गर्छौँ ब्यालेन्स सिटमा यसरी के। कुनै बेला तपाईँले फुल्ली भनिदिन सक्छ। त फुल्ली भनिदियो भने जस्तै 20,000 थियो यहाँ 20,000 रिटर्न भयो भने त्यो यो 20,000 तपाईँको एक्सपेन्सेस हो पिएल को डेबिटमा र 20,000 यहाँ माइनस गर्नुपर्छ, माइनस गरेर यहाँ निल भइहाल्छ भ्यालु। बस यसरी हामीले गर्नुपर्ने छ। त यो थियो हाम्रो ट्रिटमेन्ट चाहिँ एडिसनल इन्फर्मेसनको। अब क्वेसन हेरौँ, एकदम इजी इन्ट्रेस्टिङ छ क्वेसनहरू। क्वेसन राख्छौँ हामी। अब समराइज गर्न एउटा हामीले क्वेसन राखेको छौँ 2075 GIE को क्वेसन नम्बर 14 है। यसबाट हामीले बुझ्नेछौँ के कहाँ कसरी रेकर्ड गर्ने भनेर। अब हेरौँ के भनेको छ त यहाँबाट अब प्लट गर्न सिकौँ। त क्वेसनलाई सल्भ गर्नुभन्दा पहिला हामीले के गर्नु पर्यो, क्वेसनमा के कुराहरू गिभेन छ र के कुरा केसँग रिलेटेड छ त्यो कुरालाई टिक गरिदिनु पर्ने हुन्छ। जस्तै यहाँ पहिला एडिसनल इन्फर्मेसन पढ्नु होला। क्लोजिङ स्टक 150,000 दिएको छ ओके। डिप्रिसिएसन अन अफिस इक्विपमेन्ट, अफिस इक्विपमेन्ट माथि खोज्नु होला, यहाँ छ यसलाई टिक गरिदिनु होला, यससँग इन्फर्मेसन छ हामीसँग। अर्को छ प्रोफिट ट्रान्सफर टु जेनरल रिजर्भ, यसको केही छैन त्यहाँ। ब्याड डेट इन्क्रिज बाई 3,000 भनेको ब्याड डेटसँग रिलेटेड इन्फर्मेसन छ। र अर्को के भनेको छ प्रोभिजन फर डाउटफुल डेट इन्क्रिज टु 6,000 त्यो भइहाल्यो। कुनै बेला तपाईँलाई यो प्रोभिजन पर्सेन्टेजमा दिएको भए सन्डी डेप्टरलाई त्यो टिक लाउनु पर्ने हुन्थ्यो, अहिले त छैन। सन्डी डेप्टर या डेप्टर अहिले एमाउन्ट दिएको छ नर्मल। प्रोपोज डिभिडेन्ड 10% अन सेयर क्यापिटल, यहाँ भनिदिएको छ सेयर क्यापिटल। त सेयर क्यापिटल यहाँ दिएको छ यसबाट। कुनै बेला तपाईँलाई सेयर क्यापिटल दिन्छ कल्सिन दिन्छ त माइनस गरेर हामीले अघि नै हेरिसकेको छौँ हो, यसरी दिएको छ। अब हेरौँ त पोइन्टहरू, भित्रको पोइन्टहरू कहीँ एक ठाउँमा रेकर्ड हुन्छ र बाहिरको कहीँ दुई ठाउँमा रेकर्ड हुन्छ, यति त हामीलाई थाहा भइसकेको छ। डेबिटको कुरा डेबिटमा रेकर्ड हुन्छ, क्रेडिटको कुरा क्रेडिट साइडमा रेकर्ड हुन्छ, ठिक छ। अब हेरौँ पहिलो हामीले दिएको छ ओपनिङ स्टक। त ओपनिङ स्टक कहाँ रेकर्ड हुन्छ, ट्रेडिङमा रेकर्ड हुन्छ, त्यो पनि स्टार्टिङमा। त हामी लेख्दिउँ यसलाई रफली ट्रेडिङ एकाउन्टमा जान्छ, यो TA भनेर राखिदिउँ ट्रेडिङको डेबिट साइडमा। त्यसपछि पर्चेज, यो पनि ट्रेडिङको डेबिट साइडको। वेजेस पनि ट्रेडिङको डेबिट साइडको। स्यालेरिज होइन, स्यालेरिज भनेको प्रॉफिट लस एकाउन्टको हो हैन। त्यसपछि क्यारिएज पनि प्रॉफिट लस एकाउन्ट। डेप्टर यो हाम्रो एसेट भयो, यसलाई हामी एसेट राखिदिउँ। त्यसपछि अफिस इक्विपमेन्ट एसेट छ, योसँग रिलेटेड इन्फर्मेसन छ भनेपछि त्यो डिप्रिसिएसन लेस हुन्छ ओके। क्यास पनि हाम्रो एसेट हो, यो एसेट भनेर रफली राखौँ। सेलिङ एक्सपेन्सेस प्रॉफिट लसको डेबिट, प्रॉफिट लस। रेन्ट भनेको प्रॉफिट लस। इन्ट्रेस्ट अन डिभेन्चर, यो भनेको डिभेन्चर भनेको लङ टर्म लोन हो, लोनमा इन्ट्रेस्ट, यो पनि प्रॉफिट लसको डेबिट साइड, प्रॉफिट लसको DR साइड, यसरी रफली। अर्को छ ब्याड डेट, यो यसको ट्रिटमेन्ट हामीले हेरिसक्यो, प्रॉफिट लसमा जान्छ डेबिट साइडमा। इन्भेस्टमेन्ट हाम्रो एसेट हो अथवा इन्भेस्टमेन्टको छुट्टै हेडिङै थियो एसेट कोलममा, त्यो भयो। अब यतातिर आउँ, सेल्स ट्रेडिङसँग रिलेटेड छ, ट्रेडिङको सेयर साइडमा रेकर्ड हुन्छ। अर्को तपाईँको सेयर क्यापिटल, यो सिधै तपाईँको लाइबिलिटीसँग भनेको जुन हाम्रो ब्यालेन्स सिट छ, ब्यालेन्स सिटमा जान्छ सेयर क्यापिटल एन्ड लाइबिलिटिज भन्ने जुन कोलम थियो त्यसमा रेकर्ड हुन्छ। अर्को 12% डिभेन्चर, यहाँ हेर्नु होला, यसमा बाहिरको एडिसनल इन्फर्मेसन त यो थियो। अर्को हिडन इन्फर्मेसन, यो पनि एडिसनलै हो। 12% डिभेन्चर, कुनै बेला 10% इन्भेस्टमेन्ट भनिदिन्छ, त्यसरी पर्सेन्टेज दिएर केही भनेको छ भने त्यो बेला तपाईँले बुझ्नु पर्यो एडिसनल इन्फर्मेसन हो, त्यसको पनि ट्रिटमेन्ट कहीँ दुई ठाउँमा हुन्छ। यहाँ हामीले 12% डिभेन्चर भनेको छ, त यो 12% भनेको इन्ट्रेस्ट हो। त भनेको 1 लाख को 12% 12,000 हो। 12,000बाट कति यहाँ हेर्नु त इन्ट्रेस्ट अन डिभेन्चर कति पे भइसकेको छ 8,000। 12,000 तिर्नु पर्ने थियो, जसमध्ये 8,000 तिरिसकेको छौँ। त अहिले पनि आउटस्ट्यान्डिङ छ 4,000 हो, यो पनि केयर गर्नुपर्छ। आउटस्ट्यान्डिङलाई एड गरिन्छ रिलेटेडसँग रहँदा लाइबिलिटी साइडमा देखाइन्छ, त यो पनि छ हाम्रो, यो इन्फर्मेसन पनि केयर गर्नुपर्छ। अर्को पर्चेज रिटर्न, पर्चेजबाट लेस हुन्छ। प्रोभिजन फर ब्याड डेट, त यो हामीले बुझिसकेको छौँ ट्रायल ब्यालेन्सको सेयर साइडमा जुन प्रोभिजन दिएको छ त्यो ओल्ड हो भने प्रॉफिट लस एकाउन्ट, यो भनेको प्रॉफिट लस एकाउन्ट, यो ट्रेडिङ एकाउन्टबाट लेस हुन्छ। यो भनेको यो 12% डिभेन्चर डाइरेक्ट हाम्रो कहाँ रेकर्ड हुन्छ त ब्यालेन्स सिटको
लाइबिलिटी साइडमा रेकर्ड हुन्छ सेक्युर्ड लाइबिलिटीज भनेर जुन थियो त्योमा यो पनि ब्यालेन्स सिटको पोइन्ट भयो यो चाहिँ हाम्रो ट्रेडिङ अकाउन्ट अर्को प्रोभिजन फर ट्याक्स अब हेर्नु होला यदि प्रोभिजन फर ट्याक्स बाहिर दिएको छ भने दुई ठाउँमा रेकर्ड हुन्छ हामीले डिस्कस गऱ्यौँ कि एडिसनल इन्फर्मेसनमा यतातिर बाहिर दिएको भए प्रोभिजन फर ट्याक्स दुई ठाउँमा रेकर्ड हुन्थ्यो कहाँ कहाँ त प्रॉफिट लसको डेबिट साइड अर्को तपाईँको ब्यालेन्स सिटको लाइबिलिटिजको प्रोभिजनमा हैन तर भित्र दिएको छ भने कुनै पनि आइटम ब्यालेन्स सिटको हो र त्यो भित्र दिएको छ भने सिर्फ ब्यालेन्स सिटमा रेकर्ड हुन्छ केयर गर्नु होला कुनै बेला तपाईँलाई क्लोजिङ स्टक भित्र दिएको छ त त्यो क्लोजिङ स्टक भनेको सिधै बुझ्नु कि ब्यालेन्स सिटसँग रिलेटेड छ त्यही रेकर्ड हुन्छ ठीक छ कुनै न कुनै क्वेसनमा एउटा दुईटा त्यस्तो पोइन्ट दिइरहन्छ कन्फ्युज गर्नलाई त यहाँ तपाईँलाई दियो प्रोभिजन फर ट्याक्स त यो भित्र दिएको छ त्यो सिधै के हो यसरी बुझ्नु होला लाइबिलिटी साइडको प्रोभिजनमा रेकर्डिङ हुन्छ यो ब्यालेन्स सिटमा जान्छ कन्फ्युज नहुनु होला अर्को छ प्रॉफिट लस एप्रोप्रिएसन अकाउन्ट यो भनेको लास्ट इयरको नेट प्रॉफिट हो जुन चाहिँ प्रॉफिट लस एप्रोप्रिएसनमा जान्छ पीएलको एप्रोप्रिएसनमा जान्छ के गर्नु होला क्रेडिटर यो हामीले बुझिसकेको छौँ क्रेडिटर भन्ने बित्तिकै तपाईँको करेन्ट लाइबिलिटिज त भनेको ब्यालेन्स सिटमा रेकर्ड हुन्छ बस यति नै छ अब यसको हामी प्रेजेन्ट गरेर एउटा सल्भै गरेर हेराउनेछौँ तपाईँहरूले क्लियर के गरिदिनु छ यसमा कुनै बेला तपाईँलाई झुक्क्याइदिनले जस्तै यहाँ झुक्क्याइदिनलाई प्रोभिजन फर ट्याक्स दिदियो कुनै बेला तपाईँले रिजर्भ दिन सक्छ जेनरल रिजर्भ फन्ड त त्यो पनि यतिकै जेनरल रिजर्भ बाहिर दिएको बेला दुई ठाउँमा रेकर्ड भइरहेछ तर भित्र दिएको छ भने त्यो सिधै ब्यालेन्स सिटमा रेकर्ड हुन्छ क्लोजिङ स्टक भित्र दिएको छ भने सिधै ब्यालेन्स सिटमा एसेटमा रेकर्ड हुन्छ कहीँ एक ठाउँमा है भित्रको कहीँ एक ठाउँमा रेकर्ड हुन्छ अर्को डेबिटको डेबिटमा क्रेडिटको क्रेडिटमा रेकर्ड हुन्छ क्लियर गर्नुपर्ने कुराहरू अर्को एडिसनल इन्फर्मेसन दिएको छ जस्तै यहाँ एउटा दिएको छ त योसँग इन्फर्मेसन यता छ भने जस्तै तपाईँको 12% इन्ट्रेस्ट 12,000 भयो त केही गरी यहाँ पे गरेको छ भने कति आउटस्ट्यान्डिङ छ त्यो पनि रेकर्ड गर्नुपर्छ कुनै बेला तपाईँले इन्ट्रेस्टै यहाँ दिँदैन त सिधै 12,000 को 12,000 नै तिर्नुपर्ने छ हो त त्यो दुवै साइडमा रेकर्ड गर्नुपर्छ 12,000 यसरी क्लियर गर्नुपर्ने हुन्छ त यो याद राख्नु होला है हामीले यो 2075 को जीआई क्वेसन नम्बर 14 को यहाँ प्रेजेन्ट गरेका छौँ अब यसको सोलुसन हेर्नु होला ट्रेडिङ र प्रॉफिट लस अकाउन्ट त्यही क्वेसनको हामीले यहाँ हेर्न सक्छौँ स्टार्टिङ ओपनिङबाट भएको छ ट्रेडिङको इन्डिङ क्लोजिङ भएको छ के रेकर्ड गरेको छु त्यो हेरिनु होला ओपनिङ स्टक 20,000 राखेको छौँ पर्चेज 2 लाखको थियो रिटर्न थियो त्यसमा 20,080 भयो वेजेज क्यारिएज है यो क्यारिएज इनवार्ड बुझ्नु पर्यो यसलाई अनि ट्रेडिङमा डेबिट गर्नुपर्ने हो त्यसमै तपाईँको सेयर साइडमा क्लोजिङ स्टक राखिसकेपछि टोटल ब्यालेन्स गर्नुहुन्छ क्रेडिट साइड भने आउँछ 4,65,000 डेबिटको यति ब्यालेन्स गर्ने हो भने आउँदैछ 336,500 ग्याप लिने हो भने ग्रस प्रॉफिट हुँदैछ कति त 2,28,500